धन्यवाद। प्रभु यीशु ख्रीष्टको नाममा सबैजनालाई म जय मसीह भन्न चाहन्छु। धन्यवाद जय मसीह पास्टर बाबु, जय मसीह। धन्यवाद पास्टर देश र पास्टरहरू र सबै परमेश्वरको जनहरू सबैजनाले मलाई स्वागत गर्नुभयो। प्रभु यीशु ख्रीष्टलाई स्वागत गर्नुभयो। तपाईँ सबैलाई परमेश्वरले धेरै धेरै आशीष दिनुहुनेछ। सबैजनालाई यो कन्फरेन्समा प्रभुले धेरै आशीष दिनु भने यो मेरो प्रार्थना छ। हुन्छ, वचन दिँदा चाहिँ म अब तीनटा कुरोमा कुरा फोकस गर्न चाहन्छु, तीनटा कुरा भन्नु चाहन्छु। एउटा कुरो के छ भने मान्छेको जुन अस्तित्व छ, मान्छेको अस्तित्व चाहिँ एउटा तपाईँको माटोबाट आएको हामीहरू हौँ र हामी एक दिन माटोमा जानेछौँ। तपाईँ अब केही वर्ष बस्नुहुन्छ मलेसिया, त्योपछि फर्केर जानुहुन्छ र केही वर्षपछि हामी सबै संसारबाटै जान्छौँ। अनि हामी केही समयको लागि यहाँ आएको छौँ, परमेश्वरले पठाउनु भएको छ। तर मान्छेको अस्तित्व चाहिँ यो समय चाहिँ एकदम महत्त्वपूर्ण छ। अनि त्यही कारण चाहिँ हामीले बुझ्नुपर्ने छ कि हामी चाहिँ कसरी चाहिँ परमेश्वरमा हामी हिँड्नु सक्छौँ। किनकि यदि बाइबलमा भन्छ हामीले जे पनि गऱ्यौँ, यदि त्यो परमेश्वरको अनुग्रहमा परमेश्वरको आधारमा छैन भने चाहिँ त्यो सबै एक दिन खरानी भएर जानेछ। अनि त्यही कारण चाहिँ तपाईँको जीवन महत्त्वपूर्ण छ, अति नै महत्त्वपूर्ण छ। परमेश्वरले बनाएको सबभन्दा महत्त्वपूर्ण कुराहरूमा एउटा सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने त्यो चाहिँ मान्छे हो। यति साह्रो प्रेम गर्नुभयो मान्छेलाई, तपाईँले स्वर्गदूत भन्न तल राख्नुभयो, तर त्यो मान्छेलाई तपाईँले एउटा मुकुट दिनुभएको छ। अनि परमेश्वरले भन्नुहुन्छ मान्छेलाई चाहिँ बाइबलमा भन्छ उत्पत्ति किताबमा परमेश्वरले मान्छेलाई आफ्नो आकार बनाउनु भएको छ, आफ्नो इमेज, इङ्ग्लिसमा इमेज भन्छ। इमेज भनेको चाहिँ अब कम्प्लिट उहाँको छविमा बनाउनु भएको छ। अनि हेर्नुहोस्, त्यही कारण मान्छेले सोच्छ, मान्छेले नयाँ कुरोहरू बनाउँछ, मान्छेले आविष्कार गर्छ, अनुसन्धान गर्छ, मान्छेले नयाँ गीतहरू लेख्छ। अनि यो सबै कुरा कहाँबाट आएको? परमेश्वरबाट आएको। मान्छेले एक दुसरासँग प्रेम गर्छ, मान्छेले आफ्नो नानीहरूलाई प्रेम गर्छ, मान्छेले आफ्नो श्रीमतीलाई प्रेम गर्छ, श्रीमानलाई प्रेम गर्छ। अनि यो प्रेम कहाँबाट आएको? यो प्रेम पनि परमेश्वरको प्रेमको एउटा अंश हो। अनि यो सबै कुरो चाहिँ यसबाट हामी के बुझ्छौँ भने मान्छे चाहिँ परमेश्वरको आकारमा बनेको छ। परमेश्वरले आफ्नो आकारमा अरू कसैलाई बनाउनु भएको छैन, मान्छेलाई मात्रै बनाउनु भएको। त्यही कारण चाहिँ म सबै तपाईँलाई आजको सेसनमा चाहिँ के कभर गर्न चाहन्छु भने चाहिँ परमेश्वरको प्रेम चाहिँ के हो, परमेश्वरको प्रेममा हामी कसरी भिज्नु सक्छौँ। किनकि जे पनि हामी गऱ्यौँ, यदि परमेश्वरको प्रेममा हामी भिजेको छैनौँ भने हामीले जे पनि गर्छौँ, चाहे हामीले स्तुति आराधना गर्छौँ, एकछिन गिटार बजाएर हामीलाई झ्याउ लाग्न थाल्छ। यदि हामीले वचन पढ्यो भने एकछिन पढेपछि हामीलाई अलिक अल्छी लाग्न थाल्छ। किन भन्दाखेरि त्यो प्रेम नभएर त्यो चाहिँ के एउटा बाध्यता हुन्छ, या आफ्नै एउटा शक्ति हुन्छ। र हाम्रो मान्छेको शक्तिको नि एउटा के हुन्छ, एउटा क्षमता हुन्छ। एक दिन त्यो क्षमता पनि गएर जान्छ। मैले अस्ति हाम्रो मण्डलीमा भन्दै थिएँ, कहिले कहिले हाम्रो मण्डलीमा यहाँ अब जवान केटाकेटी हुन्छ, अब यहाँ आएर उनीहरूको लभ परिहाल्छ होइन। उनीहरूको अब लभ नगर भन्दा पनि सकिँदैन, अब मान्छे त हो होइन, लभ परिहाल्छ। अन्त म चाहिँ के भन्छु नि, तपाईँको लभ पर्यो भने पनि तपाईँ आएर यहाँ पास्टर बासँग कुरा गर्नुहोस् र बिना त्यो व्यभिचारी सम्बन्धमा त बस्नुहोस् र पवित्रतामा बस्नुहोस्। किनकि परमेश्वरले प्रेम पनि दिनु भएको छ। अनि त्यहाँदेखि हामी चाहिँ तपाईँलाई उत्साह दिन्छौँ, घरमा आमा बुवासँग कुरा गर्नुहोस्। अनि त्यहाँदेखि चाहिँ राम्ररी तपाईँको बिहा पनि गर्नुहोस्। भएछ भने हामी बिहा यहीँ पनि गरिदिन्छौँ सिडनीमा, नभए चाहिँ नेपालमा पनि हामी तपाईँलाई सहयोग गरिदिन्छौँ भनेर हामी उत्साह दिन्छौँ उनीहरूलाई। तर मैले अस्ति यो पनि भने कि यदि तपाईँले बिहा गर्नुहुन्छ, लभ परेर गर्नुहुन्छ भने तपाईँ होसियार हुनुहोस्। किन? यो लभ परेको बिहाको चाहिँ एक दिन अन्त चाहिँ हुन्छै हुन्छ। किन भन्दा चाहिँ बाइबलमा के भन्छ, यिर्मियाको किताबमा मान्छेको हृदय चाहिँ एकदम छली छ। अनि आज तपाईँले लभ पर्नुभयो, 10 वर्षपछि तपाईँलाई फेरि त्यही केटी चाहिँ तपाईँको श्रीमती हुन्छ, उसँग रिस पनि उठ्छ फेरि होइन। अनि किन यस्तो भयो? किन मान्छेको जीवनमा परिवर्तन, त्यसको हृदय चाहिँ एकदम बदलिन्छ, छलियो। अन्त परमेश्वरले यो पनि भन्नुहुन्छ, म मान्छे होइन जसले आफ्नो वचन बदलिन्छु भनेर। मेरो जिब्रोमा के छ, मैले जे बोल्छु त्यही कुरा म पुरा गर्नेछु। अनि त्यही कारण म जे पनि भन्छु, लभ पर्नु सँगसँग तपाईँको हृदयबाट लभ पर्छ, तर तपाईँले यहाँबाट पनि तपाईँले सोच्नु पर्ने हुन्छ। भन्नु के खोजेको मैले भन्दाखेरि चाहिँ मान्छेको जीवनमा चाहिँ मान्छेको अस्तित्वको 3टा रूप हुन्छ। एउटा के छ, 3टा भाग हुन्छ। एउटा चाहिँ के छ, तपाईँको आत्मा भयो, अर्को के छ तपाईँको प्राण भयो, जसबाट तपाईँले सोच्नुहुन्छ। आत्मा चाहिँ कस्तो हुन्छ भने पवित्र आत्माले जब तपाईँले ख्रीष्ट येशू हुनुहुन्छ, तपाईँले
ग्रहण गर्नुहुन्छ त्यति बेला यूहन्नाको 1:12 के भनेछ, जसले परमेश्वरलाई ग्रहण गरे परमेश्वरले उनीहरूलाई आफ्नो सन्तान हुन अधिकार दिएको छ। हामीले एकदम सजिलो तरिकाले लिन्छौँ, मैले प्रभुलाई ग्रहण गरेँ, म प्रभुमा आएँ, ठिकै छ। तर यो खासमा सजिलो कुरो होइन, यो एउटा अचम्मको कुरो हो। संसारलाई बनाउने, ब्रह्माण्डलाई बनाउने परमेश्वर, त्यो मेरो बुवाको थर लिम्बू हो। त्यही कारण चाहिँ जब म जन्मे मेरो थर पनि लिम्बू भयो, मैले लिम्बू नाम लिएँ। तर यो लिम्बू नाम पनि अन्त एक दिन हुनेछ प्रियहरू। तपाईमा यहाँ कतिजना तामाङ हुनुहुन्छ, कतिजना यहाँ राई हुनुहुन्छ, कतिजना सुनुवार हुनुहुन्छ, मैले हेर्दैछु यहाँ होइन, सिन्चुरी हुनुहुन्छ। यो सबै एक दिन यो संसारबाट जानेछ प्रिय। तर परमेश्वरले तपाईलाई यो तामाङ, लिम्बू, सुनुवार भन्दा पनि अझै लामो, अझै उच्च पवित्र नाम दिनु, त्यो चाहिँ के छ भने येशू ख्रीष्टको नाम दिनु भएको छ। तर यो सम्बन्ध चाहिँ तपाईको अनन्ततासम्म छ प्रिय। अनि यो चाहिँ हामीले एकदम लिनुपर्ने छ। यो तपाईँ भित्र चाहिँ एउटा पवित्र आत्माले एउटा ख्रीष्ट येशूको बिउ दिनु भएको छ। र त्यो बिउ चाहिँ परमेश्वरको वचनबाट चाहिँ विश्वासद्वारा अलि आएको छ र त्यसबाट चाहिँ तपाईको आत्मा के भएको छ, जन्मिएको छ परमेश्वरको राज्यमा। अनि यो आत्मा चाहिँ कहिले पनि मरेर जाने छैन, किनकि यो आत्माको पछाडि चाहिँ के छ, येशू ख्रीष्टको आत्मा छ। आमेन। त्यही कारण कहिले कहिले हामीलाई लाग्छ कि म एक्लै छु, या कहिले लाग्छ म के गरौँ, म निराश छु। तर तपाईले यो कुरा याद गर्नुहोस् कि तपाईँ भित्र हुने, संसारमा हुने भन्दा शक्तिशाली हुनुहुन्छ। त्यसको हामीले तुलना पनि गर्न सक्दैनौँ, कम्पेरिजन गर्न सक्दैनौँ। अनि त्यही कारण चाहिँ हाम्रो आत्मा चाहिँ जन्मिएको छ। जब हामीले ख्रीष्ट येशूलाई ग्रहण गर्छौँ, पवित्र आत्माद्वारा हाम्रो आत्मा जन्मिएको छ। आमेन। त्यो पछि चाहिँ अर्को कुरा के छ भने मान्छेको अस्तित्वमा चाहिँ मान्छेको प्राण हो। प्राण भनेको के, मान्छेको सोच, मान्छेको विचारहरू, मान्छेको हृदय कुराहरू। जस्तो अब कस्तो हुन्छ विचारहरू, जस्तो अब पहिला अब अस्ट्रेलिया आउँदाखेरि, नेपालबाट अस्ट्रेलिया आउँदाखेरि जहिले पनि हामीले अस्ट्रेलियाको डलर र नेपालको पैसा कम्पेयर गर्थ्यौँ हो। अनि एउटा टुथपेस्ट किन्नु पनि अब कस्तो लाग्थ्यो कि अब टुथपेस्ट $1 को टुथपेस्ट नेपालमा त ला यार $20 $25 हुन्छ, कसरी किन्ने। अनि पछि त कस्तो लाग्यो, अब यसरी गनाउँदै हिँड्नु भन्दा टुथपेस्ट त किन्नै पर्यो नि त होइन। अनि बिस्तारै बिस्तारै चाहिँ के भयो, टुथपेस्ट पनि किन्यो, सबै किन्यो। अब यहाँ बसेपछि फेरि नेपाल जाँदा के हुन्छ, फेरि अस्ट्रेलियाको डलर कम्पेरिजन हुन्छ फेरि क्या। अनि मान्छेको सोच चाहिँ कस्तो हुन्छ भने तपाईँ जहाँ बस्नु भएको छ त्यसबाट त्यो मान्छेको सोच चाहिँ के हुन्छ, त्यसमा परिवर्तित हुन्छ। यदि तपाईँ अब मलेसियामा हुर्किनु भएको छ, या नेपालमा हुर्किनु भएको छ, अस्ट्रेलियामा हुर्किनु भएको छ, युएसएमा हुर्किनु भएको छ, या अरू ठाउँमा हुर्किनु भएको छ, तपाईँको सोचमा चाहिँ त्यो कुराहरूको चाहिँ झुकाउ हुन्छ। एउटा त्यो भयो। अर्को कुरा के चाहिँ, तपाईँ कस्तो परिवारबाट आउनु भएको छ। यदि तपाईँको परिवारमा तपाईँले आफ्नो बुवाको माया पाउनुभयो, तपाईँको आमाको माया पाउनुभयो, र तपाईँले एउटा राम्रो ब्यालेन्स परिवारमा तपाईँ आउनु भएको छ भने तपाईँको सोच पनि कस्तो हुन्छ, राम्रो हुन्छ। राम्रो मिन्स कस्तो हुन्छ, तपाईँ एकदम एउटा ओपन खाले निर्धक्क मान्छे हुनुहुन्छ। तर कति कस्तो हुन्छ भने कहिले कहिले जब परिवारमा बुवाले एकदम आमालाई कुट्ने हुन्छ, या बुवा रक्सी खाने हुन्छ, एकदम एब्युसिभ हुन्छ, या बुवा हुँदै हुँदैन, त्यति बेला त्यो परिवार जब नानीहरू हुर्किन्छ उनीहरूलाई कहीँ न कहीँ एउटा डर, या कहीँ न कहीँ एउटा उनीहरूकोमा कमी हुन्छ। र उनीहरूले चाहिँ अब कसरी म चाहिँ बलियो हुँ, कसरी त्यो हुँ भने चाहिँ उनीहरू चाहिँ अब कहिले कहिले अलिकति कडापन उनीहरूले लिन्छ, र उनीहरूको पछि त्यो सोचमा पनि त्यो परिवर्तन आउँछ। मेरो एउटा साथी छ, मेरो साथीले एक दिन चाहिँ अब आज निकै वर्ष पहिला चाहिँ अब मण्डलीकै त्यो भाइ, उसले चाहिँ पश्चाताप गर्दै थियो। किन पश्चाताप गर्दै भन्दा चाहिँ उसले चाहिँ उसको बुढीलाई चाहिँ रिस उठेर हिर्काइदिएछ, कुटिदिएछ। अनि पछि चाहिँ अब आएर उसले चाहिँ पास्टर बारको अगाडि, त्यति बेला म पास्टर थिइनँ, त्यति बेला म चाहिँ एउटा एसिस्टेन्ट पास्टर मात्रै थिएँ। अनि उनीहरू चाहिँ आएर चाहिँ उसले एकदम हृदय पश्चाताप गरेर उसले एउटा कुरा, अचम्म कुरो के भन्यो भने त्यसले मलाई पनि एकदम सोच्नुमा बाध्य गर्यो। उसले के भन्यो भने मैले चाहिँ मेरो बाउलाई एकदम हेट गर्छु, बाउलाई नफरत गर्छु, किनभने मेरो बाउले चाहिँ मेरो आमालाई भक्कु कुट्थ्यो। अनि त्यो कुटेर चाहिँ मेरो भित्र चाहिँ यस्तो नफरत आएको छ कि म चाहिँ कहिले पनि यस्तो हुँदिनँ भनेर मैले सोचेको थिएँ। तर एक दिन चाहिँ त्यस्तो सोच्दा मेरो भित्र त्यो नफरतको त्यो बिउ चाहिँ रुख जस्तो भइसकेको रहेछ। अनि एक दिन मैले पनि मेरो बुढीलाई कुट्नु थालेँ, म पनि छक्कै परेँ कसरी यसरी भयो भनेर। किनकि कस्तो हुन्छ भने हामीले जुन रुखलाई हेर्दैछौँ, हामीले जुन मान्छेलाई हेरेर हिँड्दैछौँ, यदि हामीले त्यो हेराइमा ख्रीष्टको हेराइ लिएर आएन भने कस्तो हुन्छ, हामीले फेरि त्यही मान्छेको छायामा हामी बस्नु थाल्छौँ।
त्यही मान्छे कुरा गर्नु छ। त्यही कारण चाहिँ हाम्रो हुर्काइ कस्तो भएको छ, कहिले कहिले कस्तो हुन्छ भने कतिजना परिवारमा आमा हुँदैन, आमा नहुँदाखेरि उनीहरूले पाउँछ, संसारको मान्छेले हेला गर्छ, कहिले कहिले आफन्तले हेला गर्छ, त्यति बेला उनीहरूको भित्र पनि एउटा त्यस्तै एउटा हेलापनको भावना आएको हुन्छ। र जब कहिले कहिले ठुलो भएपछि त्यस्तो कुरा आउँदाखेरि अचानक त्यो पुरानो कुरा याद आउँछ, रिस उठ्छ। अनि यो सबै कुरा चाहिँ किन यसले चाहिँ हाम्रो सोचलाई बनाउँछ। अनि त्यस्तो हुँदा कस्तो हुन्छ भने मान्छेले अर्को मान्छे भरोसा गर्नु उनीहरूले सक्दैन, किन उनीहरूको एकदम नराम्रो तितो अनुभव भएको छ। अनि यस्तो कुराहरू छ। अनि मैले देखेको, मैले स्टडी गरेको अनुसार अब कतिखेप अब जुन घरमा बाउहरू हुँदैन, या बाउ एकदम एब्युसिभ हुन्छ, कुट्ने बाउ हुन्छ, रक्सी खाने बाउ हुन्छ, हिर्काउने बाउ हुन्छ, बाउ भएर पनि नभएको जस्तो हुन्छ, त्यो घरमा चाहिँ जब केटीहरू हुर्किन्छ त्यो केटीहरूले चाँडै बिहा गर्छ, किनभने उनीहरू त्यो घरदेखि निस्केर आउन चाहन्छ। अनि उनीहरूले तर एउटा समस्या चाहिँ के छ भने, किन अस्ति मैले हाम्रो एउटा बहिनीलाई पनि मैले काउन्सिलिङ गर्दै थिएँ, मसँग काम गर्ने। म पास्टर त हो, तर म काम पनि गर्छु, किन यहाँ अब काम पनि गर्नुपर्छ। अनि म पनि काम गर्छु। म चाहिँ तपाईँको हस्पिटल सेक्टरमा काम गर्छु, र मेरो बिजनेस पनि छ, म बिजनेस पनि गर्छु होइन। म आफै त गर्दिनँ, तर हाम्रो छ भाइहरू छ, उनीहरूलाई एउटा म्यानेजर जस्तो बनाएर उनीहरूले गर्छ। अनि जस मेरो पनि लाइफ एकदम व्यस्त नै छ, तर मेरो मेन उद्देश्य चाहिँ के छ भने म परमेश्वरको सेवा गर्न चाहन्छु, र त्यस कारण म आएको हो होइन, संसारमा आएको। अनि म काम गर्ने ठाउँमा एउटा केटी छ, उसको अब तपाईँको उसको जीवनमा झन्डै कति 10-12बाट त अब दुईटा बुढा 10-12बाट बोयफ्रेन्ड भइसकेको छ। अनि उसले कहिले कहिले उसको मन खोलेर भन्छ होइन, ऊ यहीँको अस्ट्रेलियन केटी हो, खैरिनी केटी हो। अनि मैले एकदम उसलाई सोधेँ, तिम्रो बाउसँग सम्बन्ध कस्तो थियो भने उसले भने मेरो बाउसँग सम्बन्ध राम्रो थिएन, मेरो बाउले एकदम कुट्थे मलाई, अनि मलाई बेल्टले कुट्थ्यो। अनि कुटेर मलाई चाहिँ त्यो साह्रै अति भएर म चाहिँ सानै उमेरमा, म 17 वर्षको उमेरमा म चाहिँ भागेर बिहा गरेँ। अनि त्यो पछि त्यहाँ पनि त्यस्तै भयो। अनि पछि डिभोर्स भयो, 2 वर्षपछि फेरि त्यस्तै अर्को केटासँग भयो। अनि मैले भने, उसले भने किन मेरो जीवनमा यस्तो भएको हो। मैले उसलाई एउटा कुरो भने, तिमीले खासमा त्यो केटाहरूमा चाहिँ, तिम्रो एक्स बुढाहरूमा, तिम्रो केटाहरूमा चाहिँ तिमीले आफ्नो हराएको बाउको माया खोज्दैछौ। त्यो भन्दाखेरि उसको आँखाभरि आँसु आयो। उसले के भने, हो तपाईँले कुरा ठिक भन्नुभयो, मैले पनि सायद मेरो हराएको बाउको माया खोजेछु त्यो मान्छेहरूमा। अनि मैले भने, अनि त्यो मान्छेले तिमीलाई कसरी तिम्रो हराएको बाउको माया दिनु सक्छ, किन उनीहरू त तिम्रो बाउ होइन नि त, उनीहरू त तिम्रो बुढा हुनसक्छ, उनीहरू तिम्रो बोयफ्रेन्ड होला, तर एउटा बोयफ्रेन्डको हेराइ र बाउको हेराइमा त फरक हुन्छ। अनि तिमीलाई त्यो बाउको माया चाहिँ खालि अब तिम्रो आफ्नै बाउले अब उसको जीवनमा परिवर्तन आएको छ भने, नभए चाहिँ त्यो माया चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। किनकि तिम्रो बाउले पनि आफ्नो बाउको माया पाएको छैन रहेछ, किनकि उसको बाउलाई पनि उसको बाजेले भक्कु कुट्दो रहेछ फेरि। अनि त्यही कारण चाहिँ उसलाई पनि कहिले पनि थाहा भएन कसरी एउटा असल बाउ हुने भनेर। अनि उसले पनि तिमीलाई त्यही देखेर कुटेको हो। अनि त्यो भएर चाहिँ त्यस्तो भएको। तर अब तिमी माथि छ, तिमीले अब परमेश्वरको माया पाएर त आफ्नो त्यो जति पनि टुटेको हृदय छ, सोच छ, त्यसमा परिवर्तन लिएर आयो भने तिमीले आफ्नो नानीहरूलाई चाहिँ एउटा असल बाउको माया दिन सक्छौ, असल अब जीवनमा आफ्नो बुढाद्वारा माया दिन सक्छौ भन्दाखेरि पनि छक्कै पऱ्यो। किन यो सबै हाम्रो सोचको एउटा ठुलो हिस्सा हो प्रियहरू। अनि त्यही भएर चाहिँ उसको अब 2टा बिहा भइसकेको, कति एउटा बोयफ्रेन्ड भइसक्यो, किन उसले चाहिँ त्यो माया खोज्दैछ। अनि त्यही कारण उसले कुनै पनि केटामा भरोसा पनि गर्दैन, तर फेरि केटा पनि चाहिन्छ उसलाई होइन। त्यसरी उसको जीवन बिताइरहेको छ। अनि त्यही कारण चाहिँ मान्छेको चाहिँ अर्को एउटा अस्तित्वको अर्को ठुलो हिस्सा के छ, मान्छेको सोच, उसको विचारहरू, उसको हृदय कुराहरू। त्यही कारण 2 कोरिन्थीमा के भन्छ भने, हाम्रो लडाइँ चाहिँ छाला र मासुहरूसँग छैन, तर हाम्रो लडाइँ चाहिँ प्रधानताहरूसँग। प्रधानता भने के हो, हाम्रो सोचहरू, जुन कुरो शैतानले हाम्रो जीवनमा परिस्थितिद्वारा त्यो ठुलो किल्लाहरू बनाइसकेको छ हाम्रो जीवनमा, त्यो किल्लाहरू चाहिँ भत्काउनु गाह्रो हुन्छ। किनकि अब जस्तो अब तपाईँ एक ठाउँमा जानु भएको छ, त्यो ठाउँमा अब तपाईँलाई लुटेको छ भने, तपाईँ जानुभयो एउटा ठाउँमा, मलेसिया एक ठाउँमा जानु, त्यो ठाउँमा तपाईँ लुटेको छ भने तपाईँ अर्को खेप तपाईँ त्यो ठाउँमा जानु तपाईँलाई गाह्रो हुन्छ। किन, तपाईँलाई पुरानो यादहरू आउँछ। अब त्यो ठाउँ बदलिसकेको होला, सरकारले त्यो ठाउँलाई बदलेको होला, तर पनि तपाईँलाई पुरानो यादले गर्दा तपाईँ त्यो ठाउँमा जानै चाहनुहुन्न। अनि त्यो हाम्रो सोचको एउटा हिस्सा हो। अनि त्यो किल्ला, त्यो डरको किल्ला, त्यो रिसको किल्ला, त्यो नफरतको किल्ला चाहिँ हाम्रो भित्र शैतानले गाडिदिएको हुन्छ। त्यसले गर्दा चाहिँ यसले ठुलो रोल खेल्छ हाम्रो जीवनमा प्रभुमा हिँड्नुको लागि। अनि त्यही कारण हाम्रो जीवनमा कतिकै समस्याहरू आउँछ, र यो जुन
हाम्रो जीवनमा कहिलेकाहीँ आर्थिक समस्या आउँछ प्रियहरू, यसमा यसले ठुलो रोल खेल्छ। किनकि हाम्रो सोच यदि हामीले प्रभुको वचन अनुसार गर्यो भने हामीले सबैमा आशिष पाउँछौँ, साँच्चै भनेको। किनकि परमेश्वर भन्नुहुन्छ, यहोशूलाई भन्नुहुन्छ, तैँले मेरो वचनमा पालन गर, मेरो वचनमा त न यता जान उता जान, सिधा बाटोमा हिँड्निस् भने तैँले सबै कुरोमा सफलता पाउनेछस्। साँच्चै भनेको प्रियहरू। अनि मैले संसारिक मान्छे कुरा गरेको होइन, किनकि संसारिक मान्छे हेर्नुहोस्, उनीहरूलाई प्रभुसँग के मतलब हुँदैन, पैसा त कमाउँछ, तर एक दिन सबै छोडेर जानेछ। तर हामी संसारिक मान्छे होइन, हामी चाहिँ यहाँ प्रभुको लागि आएको हो र हामीले पैसा कमाए भए पनि हामीले चाहिँ यसलाई प्रभुको लागि चलाउने हो। किनकि यदि हामीले $1 या मलेसियामा के भन्छ, मलेसियाको पैसालाई के भन्छ, रिङ्गेट भन्छ, RM रिङ्गेट। र मैले अब 10 रिङ्गिट कमाएँ भने पनि एउटा विश्वासले के सोच्छ भने 10 रिङ्गिट म चाहिँ अलिकति प्रभुलाई दिन्छु अनि अलिकति मण्डलीमा पठाउँछु, यसरी म प्रभुको सेवा गर्छु। तर अन्य जातिले के गर्छ, प्रभुलाई नचिन्नेहरू बिचराहरू के गर्छ, 10 रिङ्गिट छ, यो 10 रिङ्गिट म भक्कु रक्सी खान्छु, 10 रिङ्गिट म भक्कु पैसा कमाउँछु, बिल्डिङ खडा गर्छु। तर त्यो सबै यहाँ सकेर जानेछ। तर प्रभुलाई मान्नेहरू के हुन्छ, उनीहरूले हरेक कुरामा प्रभुलाई महिमा दिन्छ। अनि प्रभुको वचनमा यदि हामीले आफ्नो आत्मालाई बाँध्यो भने, हाम्रो सोचलाई बाँध्यो भने, त्यो पछि सबभन्दा महत्त्वपूर्ण कुरा के छ, हाम्रो शरीर पनि छ प्रियहरू। अनि तपाईँले मेरो एउटा अफ्रिकन साथी हुनुहुन्थ्यो, उहाँ हरेक बिहानी 5 बजी प्रार्थनामा जानुहुन्थ्यो र कहिले अब कामबाट एकदम थाक्नुहुन्थ्यो र उठ्नु एकदम गाह्रो हुन्थ्यो। अनि प्रभु येशूले पत्रुसलाई भने जस्तै, अब तिम्रो आत्मा चाहिँ सक्रिय छ, प्रार्थना गर्न चाहन्छ, तर तिम्रो शरीर र प्राण चाहिँ कमजोर छ। अनि उहाँले के भन्नुहुन्थ्यो भने, आफ्नो शरीरलाई, आफ्नो खुट्टालाई के, विशेष गरी आफ्नो खुट्टालाई के भन्नुहुन्थ्यो भने, म चाहिँ जाँदैछु प्रार्थनामा, तिमी पछि आउँदै गर भन्थ्यो। अनि खुट्टा पनि बिस्तारै बिस्तारै फलो गरेर मलाई प्रार्थना आउनुहुन्थ्यो। अनि त्यसरी हेर्नुहोस्, जब हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो प्राण र जब प्रभुमा एक हुन्छ, त्यो पछि हाम्रो शरीरले पनि के गर्छ, परमेश्वरको वचनको पालन गर्छ। हाम्रो आँखाहरू जुन छ एकदम महत्त्वपूर्ण छ प्रिय, हाम्रो शरीरको हिस्सा हो। हाम्रो आँखाहरू चाहिँ के हो, एउटा ढोकाहरू हो, हाम्रो प्राणको लागि एउटा ढोका हो। तपाईँले तपाईँको आँखाबाट के हेर्नु हुँदैछ? कहिले कहिले बाटोमा जाँदाखेरि तपाईँले एउटा राम्रो कुरा, एउटा तपाईँले एउटा चरा हेर्नुहुन्छ या तपाईँले एउटा फुल हेर्नुहुन्छ, तपाईँले परमेश्वर धन्यवाद दिनु, तपाईँले वचन पढ्नुहुन्छ, त्यो आँखाबाट त्यो वचन जान्छ तपाईँको भित्र, तपाईँले परमेश्वर धन्यवाद दिनुहुन्छ। कहिले कहिले त्यही आँखाबाट मान्छेले छाडा कुरा हेर्नु सक्छ, टाउको घुमाएर केटीलाई हेर्नु सक्छ, व्यभिचार कुरा हेर्नु सक्छ। अनि त्यसले के हुन्छ, उसको भित्र चाहिँ, उसको प्राणभित्र के आउँछ, व्यभिचार कुराहरू आउँछ। यो हातहरू छ, यो हातले तपाईँलाई कसैलाई थप्पड हान्नु सक्नुहुन्छ, कसैलाई घुसी हान्नु सक्नुहुन्छ, या यही हातले तपाईँले प्रभुलाई उचालेर तपाईँले धन्यवाद दिनु सक्नुहुन्छ, तपाईँले जय मसीह भन्नु सक्नुहुन्छ, तपाईँले कसैलाई सहारा दिनुहुन्छ, उसको ढाडामा तपाईँले यसो थपथपाएर तपाईँले चिन्ता नगर भन्नु सक्नुहुन्छ। यो खुट्टाहरू छ, बाइबलमा के भन्छ, हितोपदेशमा के भन्छ, परमेश्वरले कतिवटा कुरा 7वटा कुरा मन पराउनु हुन्न, त्यसमा के छ, एउटा त्यो खुट्टाहरू जो चाहिँ पापको लागि एकदम छिटो हिँड्छ भनेर। यो खुट्टा तपाईँले मण्डलीमा लिएर आउनु सक्नुहुन्छ, यो खुट्टामा तपाईँ उफ्रेर प्रभुलाई नाच्नु सक्नुहुन्छ, असल कामहरू गर्नु सक्नुहुन्छ, या यही खुट्टा पापको लागि पनि जानु सक्छ। अनि यसरी हाम्रो शरीरले पनि के गर्छ, प्रभुलाई महिमा दिन्छ। हाम्रो सबै हरेक अङ्गले परमेश्वरलाई महिमा दिन्छ। तर त्यसको लागि के चाहिन्छ भने, सबभन्दा पहिला चाहिँ हाम्रो आत्मा र हाम्रो प्राण चाहिँ प्रभुसँग हुनुपर्छ। त्यही कारण आत्मिक मान्छे चाहिँ एकदम महत्त्वपूर्ण छ प्रियहरू। पौलले के भन्छ भने बाइबलमा कि सबभन्दा बेसी प्रार्थना म गर्छु, अन्य भाषामा गर्छु या प्रार्थना गर्छु, म गर्छु, किन भन्दा चाहिँ यसले के बनाउँछ, तपाईँको भित्रको घरलाई बनाउँछ। अनि आत्मिक मान्छे एकदम महत्त्वपूर्ण छ प्रियहरू। ठुलो शरीरको मान्छे भन्दा पनि एउटा सानो शरीरको मान्छे तर आत्माले भरिएको मान्छे, त्यो मान्छेले संसारलाई जित्नु सक्छ, समस्यालाई जित्नु सक्छ। अनि जब तपाईँ आत्माले भरेको हुनुहुन्छ, त्यो पछि चाहिँ त्यो आत्माले गर्दा चाहिँ तपाईँलाई प्रार्थना गर्नु मनपर्छ, तपाईँलाई वचन पढ्नु मनपर्छ। अनि वचन जब तपाईँको प्राण, तपाईँको सोचभित्र जान्छ, त्यो पछि तपाईँको शरीरलाई पनि बिहान उठ्नु मनपर्छ, अरूको लागि प्रार्थना गर्नु मनपर्छ। अनि यसरी के हुन्छ, हाम्रो सबै कुरा चाहिँ एउटा ब्यालेन्समा जान्छ। अनि आज चाहिँ म तपाईँलाई, हाम्रोमा समय पनि कम्ती छ, आज म तपाईँलाई छोटो परमेश्वरको वचनबाट भन्न चाहन्छु। के अरे, के हो परमेश्वरको प्रेम, परमेश्वरको योजना चाहिँ के छ तपाईँको लागि र मेरो लागि। अब तपाईँ मलेसिया आउनुभयो,
तपाईँको योजनाहरू छ नेपालमा, अब तपाईँलाई एउटा नयाँ फ्युचर, नयाँ भविष्य के गर्छु भनेर, नानीहरूको लागि, मेरो लागि के गर्छु भनेर तपाईँको फाइनेन्स कुरा सोचेर पनि तपाईँ मलेसिया आउनु भएको छ, त्यो तपाईँले योजना राख्नु भएको छ, तपाईँको भिजा छ, तपाईँ के छ, तपाईँले त्यहाँ सरकारसँग काम गर्नु भएको छ, फ्याक्ट्रीमा तपाईँको बसहरू छ, तपाईँ बस्ने तपाईँले ठेगाना मिलाउनु भएको छ, हरेक कुरा गरेर तपाईँ चाहिँ मलेसियामा आउनु भएको छ। तर के तपाईँलाई थाहा छ कि त्यसरी तरिकाले परमेश्वरले तपाईँलाई पनि स्वर्गबाट चाहिँ यहाँ पृथ्वीमा पठाउनु भएको छ, ताकि तपाईँले यहाँ काम सकेर फेरि फर्केर परमेश्वरमा आउने भनेर। आमेन। तर त्यो कुरा तपाईँले कसरी थाहा पाउनुहुन्छ? जब हामी परमेश्वरमा अझै डिपली जान्छौँ। तपाईँलाई परमेश्वरको फोन नम्बर थाहा होला, परमेश्वरको टेलिफोन नम्बर, जसरी हामी जुम आइडीमा म लगइन भएको छु, परमेश्वरको नि टेलिफोन नम्बर छ। कसैलाई थाहा छ भने भनिदिनुहोस्, न म भनिदिन्छु। यिर्मियाको 33:3 के भन्छ? मलाई पुकार गर म तँलाई जवाफ दिनेछु। आमेन। कस्तो सर्टकटमा प्रभुले, एकदम छोटकरीमा प्रभुले सिधै भनिदिनुहुन्छ, मलाई पुकार गर म तँलाई जवाब दिनेछु। आमेन। अनि तपाईँले जब परमेश्वरले पुकार्नुहुन्छ, परमेश्वर तपाईँलाई जवाब दिनुहुन्छ। कतिकै त म प्रार्थना गर्दा मलाई त कस्तो हुन्छ प्रियहरू, बोल्नु पनि कहिले डर लाग्छ, किनकि जे मुखमा कहिले बोलिन्छ त्यो भइपठाउँछ कहिले त। अनि प्रार्थना गर्दा त आज बिहान प्रार्थना गर्यो, दिउँसोसम्म त जवाब पनि आइसकेको हुन्छ। अन्त म त कहिले गर्दा डर पनि लाग्छ, प्रभु मलाई प्रार्थना गर्नु सिकाउनुहोस् अझै भनेर। किनकि तुरन्त प्रभुले जवाब दिनुहुन्छ प्रिय। अनि म यो हामीलाई प्रभुले एउटा पास्टर भनेर अभिषेक दिएर पनि भएको होइन, यो सबैलाई परमेश्वर दिएको चाहिँ कुरा। आमेन। तपाईँलाई पनि जब तपाईँले घोडामा बसेर प्रार्थना गर्नुहुन्छ प्रियहरू, तपाईँलाई परमेश्वरले के दिनुहुन्छ? जवाब दिनुहुन्छ। अनि आज चाहिँ म तपाईँलाई एउटा छोटो, यो अब मेरोमा 20 मिनट छ, छोटो म तपाईँलाई एउटा कुरो भन्नु चाहन्छु। परमेश्वरले यहाँ भन्नुहुन्छ, यशायाको 54 प्रभुले भन्नुहुन्छ कि उहाँले मलाई एउटा नयाँ जिब्रो दिनु भएको छ, हरेक बिहानी उहाँले मलाई नयाँ गीत दिनुहुन्छ। अनि यो प्रकाशले चाहिँ हामीलाई एकदम शक्तिशाली बनाउँछ प्रियहरू। किनकि तपाईँ सोच्नुहोस्, बाइबलमा के भन्छ, के अरे विलापमा पनि, उहाँको करुणा कति राम्रो छ, हरेक बिहानी उहाँले हामीलाई के गर्नुहुन्छ? नयाँ आशा, नयाँ गीतले भर्नुहुन्छ। अनि परमेश्वरको चाहिँ सम्बन्ध तपाईसँग चाहिँ मसँग चाहिँ अनन्ततादेखि अनन्ततासम्म छ, कहिले पनि सकेर जाने छैन प्रिय। अनि त्यही कारण चाहिँ सबभन्दा पहिला हाम्रो जीवनमा आशिष आउनुभन्दा पहिला सबभन्दा पहिला हामीले बुझ्नुपर्ने छ यो आशिष दिने परमेश्वर चाहिँ को हो भनेर। यो आशिष दिने परमेश्वरले चाहिँ कसरी काम गर्नुहुन्छ? किनकि भजन सङ्ग्रह 103 मा के भन्छ भने, यहुदीहरूले परमेश्वरको हातको काम देखे तर मोसाले परमेश्वरको बाटो चिने भनेको छ। तपाईँले प्रार्थना गर्नु सक्नुहुन्छ, प्रभु मलाई राम्रो तलब दिनुहोस्, मलाई मेरो परिवार यो गरिदिनुहोस्, मेरो यो गरिदिनु, मलाई राम्रो काम दिनुहोस्, ठिकै छ, प्रभुले दिनुहुन्छ। तर त्यो भन्दा महत्त्वपूर्ण तपाईँले त्यो आशिष दिने परमेश्वरको हृदयलाई चिन्ने त्यो भन्दा ठुलो असल प्रार्थनाहरू केही छैन प्रिय। किनकि त्यो गरेपछि तपाईँलाई थाहा हुन्छ कि मेरो असल बुवा चाहिँ कस्तो हुनुहुन्छ र उहाँसँग म हिँड्दा चाहिँ मैले अरू कुनै कुरामा चिन्ता पनि गर्नु पर्दैन, कुनै कुरामा रिसाउनु पर्दैन, किनकि उहाँले असल कुरा दिनुहुन्छ। के तपाईँले कहिले बाइबलमा पढ्नुभयो कि प्रभु येशू ख्रीष्ट अचानक आत्तिनु भयो? प्रभु येशू ख्रीष्ट अचानक रुनु कराउनु, प्रभु ला पिता अब म के गरौँ भनेर, यस्तो त मैले सोचेकै थिएन भनेर? होइन, हामीले कहिले पनि बाइबलमा पढेको छैनौँ कि प्रभु येशू ख्रीष्ट आत्तिनु भयो भनेर। किनकि उहाँलाई थाहा थियो कि उहाँको पिता को हुनुहुन्छ। र आज चाहिँ म तपाईँलाई छोटोमा पिताको सम्बन्ध अलिकति बुझाउन चाहन्छु। अनि त्यही कारण चाहिँ जब परमेश्वरको योजना छ कि हरेक बिहानी तपाईँलाई उहाँले नयाँ गीतले भन्नुहुन्छ भने, साँच्चीमा रोमिङ 8 मा के भन्छ, उहाँको प्रेमबाट हामीलाई कसले छुटाउन सक्छ? त्यही कारण चाहिँ उहाँको प्रेममा भित्र बसेर मात्रै हामीले हरेक कुरामा विजय पाउन सक्छौँ। तपाईँको फाइनेन्सको प्रब्लम होला, ठिक छ, तपाईँ प्रार्थना गर्नुहोस्, तर त्योभन्दा महत्त्वपूर्ण त्यो प्रेमभित्र पसेर तपाईँलाई थाहा हुन्छ कि अरे मेरो बुवाले त मलाई साँच्चीमा फाइनेन्सको आशिष पनि दिनु चाहनुहुँदो रहेछ। अनि त्यसले तपाईँलाई एउटा आश्वासन आउँछ, तपाईँलाई प्रार्थना गर्नुपर्छ। अनि त्यही कारण भन्छ मोसाले चाहिँ परमेश्वरको बाटो चिनेको थियो। हामी पनि जब सानो थियौँ, घरमा थियौँ, हाम्रो बुवाले कुट्थ्यो हामीलाई, किनभने हामी बदमास थियौँ होइन। तर अनि हामीलाई बुवाहरूको डर लाग्थ्यो। तर जब हामी ठुलो भएपछि हामी ठुलो भएर पनि बुवाको डर चाहिँ लाग्थ्यो। तर त्यो कुट्ने खाले डर भन्दा पनि एउटा आदर दिने डर। कि कस्तो लाग्थ्यो भने
हाम्रो बुवाको चाहिँ हामीले मन दुखाउनु हुँदैन भनेर, बुवाको चित्त दुखाउनु हुँदैन, किनकि बुवा भनेको बुवा हुने। अनि त्यही कारण प्रियहरू अति यो महत्त्वपूर्ण छ, परमेश्वरको हृदयको कुराहरू बुझ्नु, परमेश्वरको बाटो चिन्नु। परमेश्वरको बाटो चिन्नेहरू मध्ये असल छोराछोरी हुन्छ प्रिय, असल आफ्नो बुवा र आमालाई आदर गर्ने हुन्छ। र बाइबलमा 10 करारमा सबभन्दा एउटा महत्त्वपूर्ण करार के छ कि आफ्नो आमा बुवालाई आदर गर भनेर। त्यही कारण चाहिँ महत्त्वपूर्ण चाहिँ कुराहरू। अनि किनकि असल छोराहरू कस्तो हुन्छ, आदर दिने छोराहरू हुन्छ। त्यो तपाईँको सायद अब आफ्नो आमा बुवा भयो, तपाईँको इभन आत्मिक बुवाहरू भयो, मण्डलीको पास्टर बुवाहरू, सबैको लागि तपाईँले आदर दिनुपर्ने हुन्छ। तपाईँको विचारहरू फरक हुन सक्छ, कहिलेकाहीँ तपाईँ सहमत नहोला, तर आदर दिने कुरा चाहिँ आफ्नो ठाउँमा हुनुपर्छ। आमेन। अनि मोसाले चाहिँ परमेश्वरको बाटो चिनेको छ। अनि येशू क्रिस्टको जुन सेवाकाई छ, येशू क्रिस्टको सेवाकाई चाहिँ एउटा घनिष्ठताको सेवाकाई थियो। इङ्ग्लिसमा त्यसलाई के भन्छ, इन्टिमेसी, घनिष्ठता। उहाँले घन्टौँ घन्टौँ आफ्नो बुवासँग प्रार्थना गर्नुहुन्थ्यो, रातभरि बुवासँग प्रार्थना गर्नुहुन्थ्यो, अनि बुवाले भनेको कुराहरू उहाँले गर्नुहुन्थ्यो। त्यो बेथेस्दाको त्यो पुलको त्यहाँ गएर उहाँले एकजनालाई मात्रै चङ्गाइदिनु भयो। थुप्रै अरू पनि बिमारीहरू थिए, तर एकजनालाई मात्रै चङ्गाइदिनु। किन? किनकि बुवाले गएर एकजनालाई मात्रै दिए भनेको थियो। आमेन। अहिलेको जमानामा अहिलेको टाइममा के हुन्थ्यो, मान्छेले लाइभ दिन्थ्यो होला, फेसबुकमा लाइभ दिन्थ्यो होला, के अरे उनीहरूको के अरे वाट्सएपमा मैले यहाँ चङ्गाइदिँदैछु भनेर। त्यो ठिकै हो, तर कहिले कहिले बेसी लाइभ दिँदा कस्तो हुन्छ भने हामीमा घमण्ड पनि आउनु थाल्छ क्या। अनि त्यही कारण म चाहिँ कतिकै मण्डलीमा के भन्छ भने आफ्नो बारेमा साह्रै बेसी नबोल्नु भनेर। किन? आफ्नो बारे बेसी बोल्दा सुन्दा कहिले कहिले घमण्ड पनि आउँदछ। त्यो घमण्ड आएपछि के हुन्छ, हाम्रो बिस्तारै हिनाइ परमेश्वरले टाढो हुँदै जान्छ। आमेन। अनि प्रभु येशूको सेवाकाई चाहिँ के थियो, एउटा घनिष्ठताको सेवाकाई थियो। अनि उहाँले जे पनि गर्नुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो, आफ्नो बुवाको वचन सुनेर, बुवाको कुराहरू सुनेर उहाँले गर्नुहुन्थ्यो। बुवाले हरेक कुरा देखाउनुहुन्थ्यो उहाँले के गर्नुहुँदैछ। अनि प्रभु येशूले भन्नुहुन्छ कि सबभन्दा ठुलो बुवा, उहाँले जुन एउटा वचन दिनुभयो, एउटा उहाँले एउटा करार दिनुभयो, एउटा कमान्ड दिनुभयो, एउटा आदेश दिनुभयो, त्यो के छ, परमेश्वरलाई आफ्नो के गर, आफ्नो प्राणले माया गर, आफ्नो सोचले माया गर, आफ्नो सम्पूर्ण शक्तिले माया गर। आमेन। यो तीनटा कुरा एकदम महत्त्वपूर्ण छ। मैले अघि नै भने के अरे आत्मा, तपाईँको प्राण र तपाईँको शरीर, तपाईँको शक्ति, यसबाट माया गर उहाँले भन्नुभएको छ। र त्यो मायामा बसेर मात्रै हामीले अरूलाई माया गर्न सक्छौँ। कहिले कहिले हामी सेवाकामा यति साह्रो बिजी हुन्छौँ, परमेश्वरसँग समय बिताउन समय नै हुँदैन हामीमा, अनि हामीले अरूलाई माया गर्न खोज्छौँ, त्यो हुनु सक्दैन। किन? हामी आफै नै सुकेको छौँ प्रिय। त्यही कारण हामी आफै नै भरेर जानुपर्छ, अनि भरेर मात्रै हामी अरूलाई माया गर्न सक्छौँ। आमेन। अनि त्यही कारण चाहिँ यहाँ के भन्छ, येशू क्रिस्टको सेवाकाई चाहिँ कस्तो थियो, एउटा पवित्र आत्माले भरेको, परमेश्वरको प्रेममा भरेको एउटा सेवाकाई थियो। आमेन। अनि यो कुरा म तपाईँलाई भन्न चाहन्छु। र आज चाहिँ एउटा छोटो म तपाईँलाई श्रेष्ठ गीतबाट भन्न चाहन्छु। श्रेष्ठ गीतबाट कतिजनाले श्रेष्ठ गीत पढ्छ, कतिजना पढ्दैन, कतिजना पढ्नु मन पर्दैन, किनकि अब कस्तो कस्तो कुरा लेखेको उनीहरूले भन्छ होइन। तर श्रेष्ठ गीत चाहिँ खासमा यसलाई श्रेष्ठ गीत किन भन्छ भने यो चाहिँ गीतहरूको गीत हो, सबभन्दा श्रेष्ठ गीत हो। अब यदि हामीले प्रकाश किताब पढ्यौँ भने त्यहाँ के भन्छ भने येशू क्रिस्ट प्रभुको त्यो स्तुति महिमा भइरहेछ, त्यहाँ पनि स्वर्गदूतहरूले गीतहरू गाइरहेछ, पवित्र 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 तपाईँ महान पवित्र परमेश्वर भनेर गाउँदैछ। तर त्यो गीत भन्दा पनि श्रेष्ठ चाहिँ यो श्रेष्ठ गीत रहेछ, किनकि यही कारण यसलाई श्रेष्ठ गीत भनेको छ। सङ अफ सङ्ग्स भन्छ इङ्ग्लिसमा होइन, सङको पनि सङ्ग्सहरूको पनि सङ, गीतहरूको पनि सबभन्दा श्रेष्ठ यो गीत हो। किन भन्दा चाहिँ यो गीतमा प्रेमको कुरा छ। कसको प्रेम? येशू क्रिस्ट र तपाईँको प्रेम। आमेन। यहाँ चाहिँ येशू क्रिस्ट र मण्डलीको प्रेम छ। र जब हामीले यो श्रेष्ठ गीतको प्रेम बुझेर चाहिँ त्यहाँदेखि हामीले येशू क्रिस्टलाई प्रेम गर्नु चिन्छौँ, बुझ्छौँ, र त्यहाँदेखि हाम्रो हिँडाइ चाहिँ अर्कै हुन्छ प्रेम। आमेन। तपाईँ प्रभुसँग हिँड्नु सक्नुहुन्छ, तर कतिकै हामी आफ्नै शक्तिमा पनि हिँड्छौँ। जब हामीलाई थाहा हुन्छ मसँग येशू क्रिस्ट हुनुहुन्छ, त्यति बेला हाम्रो हिँडाइ चाहिँ अर्कै हुन्छ। आमेन। त्यो कुरा भन्न चाहन्छु। सो यो श्रेष्ठ गीत चाहिँ के छ, एउटा प्रेमको कविता हो। यो चाहिँ एउटा पति पत्नीको सम्बन्ध जस्तो पनि हो, र पवित्र आत्माले बोलाएको क्रिस्टको मण्डली र क्रिस्टको प्रेम पनि यो सँगै यसमा छ। आमेन। र प्रभु येशूले के गर्नुभयो, यूहन्नाको 5:29 प्रभुले भन्नुभएको छ कि क्रिस्टको वचनहरूमा, परमेश्वरको वचनहरूमा हामीले क्रिस्टको
मिठो सुगन्धित बास्ना पाउँछौँ। आमेन। क्रिस्टको आत्मा पाउँछौँ। अनि हामीले कुरो एकदम बुझ्नुपर्ने छ प्रियहरू कि परमेश्वरले हामीलाई चाहिँ यसरी प्रेम गर्नुहुन्छ। मेरो म हाम्रो यहाँ चर्चको अफिसबाट छु अनि अलिकति अनि यहाँ श्रेष्ठ गीत यो चाहिँ के छ भने परमेश्वरको एउटा घनिष्ठताको गीत हो, घनिष्ठताको सम्बन्ध कुराहरू। तर यो किन महत्त्वपूर्ण छ भने चाहिँ यहाँ बसेर चाहिँ यहाँ पुगेर चाहिँ हामीले परमेश्वरको हृदय र परमेश्वरको योजनाहरू बुझ्न सक्छौँ। परमेश्वरले आफ्नो हृदय कुराहरू कसैलाई दिनुहुन्न, तर त्यो मानिसलाई दिनुहुन्छ जो मानिस चाहिँ परमेश्वरको नजिक छ। आमेन। त्यही कारण चाहिँ जब हामी यो कुराहरूद्वारा जब परमेश्वरको नजिक घनिष्ठतामा आउँछौँ के हुन्छ, हामीले उहाँको हृदय कुरा बुझ्छौँ। यदि तपाईँलाई अब यो कुरा थाहा हुनु पर्ने छ भोलिको मिटिङमा के गरौँ प्रभु, म भोलिको कम्पनीको मिटिङमा के गरौँ, अनि त्यो कुरा बुझ्नुको लागि तपाईँले के गर्नु पर्यो, परमेश्वरको नजिक आउनु पर्यो, घनिष्ठतामा बस्नु पर्यो। यदि तपाईँलाई एउटा खाँचो छ प्रभु मेरो यो अर्को महिना मेरो परिवारमा यस्तो भइरहेछ, मलाई एकदम मद्दत चाहियो, अनि तपाईँले के गर्नुहुन्छ, प्रभुको प्रेम र प्रार्थनामा तपाईँ आउनुपर्ने हुन्छ। अनि प्रभुले के गर्नुहुन्छ, तपाईँको बाटो खोल्नुहुन्छ। अनि यो कुराबाट चाहिँ हामी कसरी प्रभुमा बस्न सिक्नेछौँ। आमेन। अनि यहाँ के भन्छ भने परमेश्वरको योजना चाहिँ तपाईँ र मलाई मुक्ति दिनुको लागि मात्रै होइन प्रिय। तपाईँ किन येशू ख्रीष्टमा आउनुभयो, मुक्ति पाउनु लागि मात्रै होइन। तपाईँ आफै कल्पना गर्नुहोस्, मलेसियाको एयरपोर्ट कुआलालम्पुर छ होइन। मैले अघि तपाईँलाई भने म कतिको मलेसिया आइसकेको छु, तर कुआलालम्पुरदेखि चाहिँ बाहिर गएकै छुइनँ। किन एयरपोर्टमा ट्रान्जिट हुन्छ, त्यहीँ 2 घन्टा बसेर फेरि अस्ट्रेलिया आइहाल्छु होइन। अनि मलेसिया त म गएको छु, तर मैले मलेसिया घुमेकै छुइनँ। किन 2 घन्टा एयरपोर्टमा मात्रै बसेको छु। यसरी हेऱ्यो भने कतिजना हामी पनि येशू ख्रीष्टले मलाई मुक्ति दिनुभयो भनेर हामी मुक्तिको ढोकामा बसिरहेको छौँ, तर मुक्ति पाएपछि चाहिँ के गर्ने, परमेश्वरको राज्यलाई कसरी खोज्ने, कसरी हामी घुमघाम गर्ने त्यो ठाउँमा, त्यो चाहिँ हामीले गरेको छैनौँ पनि। किनकि परमेश्वरले चाहिँ हामीलाई मुक्ति गरेपछि पनि कसरी चाहिँ परमेश्वरको राज्यलाई खोज्ने त्यो पनि बनाउन चाहनुहुन्छ। यदि त्यो भएन भने तपाईँ म जस्तै मलेसियाको एयरपोर्ट 2 घन्टा बस्नुहुन्छ, 2 घन्टा बसेर तपाईँ हरेक वर्ष जानुहुन्छ, तर 2 घन्टा बसेर फेरि तपाईँ नेपाल कहिले सिडनी आउनुहुन्छ, तर कहिले पनि एयरपोर्टमा तपाईँ कहिले पनि एयरपोर्टदेखि बाहिर जानुहुन्न। अनि त्यही कारण चाहिँ जब हामी घनिष्ठतामा आउँछौँ, आएपछि के हुन्छ भने हामीले एउटा कुरो के बुझ्छ भने परमेश्वरले चाहिँ हामीलाई चाहिँ येशू ख्रीष्ट बनाउन चाहनुहुन्छ। जसरी परमेश्वरले येशू ख्रीष्टलाई सबै कुरो दिनुभयो, आफ्नो अधिकार सबै दिनुभयो, मृत्युबाट जितेर उहाँलाई आफ्नो छोरा बनाउनु भयो, त्यसरी नै हामीलाई पनि परमेश्वरले बनाउन चाहनुहुन्छ, हामीलाई सबै कुरो दिन चाहनुहुन्छ। यो कुरा चाहिँ हाम्रो भित्र एकदम आउनु पर्ने छ प्रियहरू। नभए यो भएन भने के हुन्छ, हामी जहिले पनि येशू ख्रीष्टलाई हामी के गर्छौँ, डाउट गर्दै बस्छौँ, जहिले पनि येशू ख्रीष्टमा शङ्का गर्दै बस्छौँ, जहिले पनि हाम्रो प्रार्थनामा शङ्का गर्दै बस्छौँ, जहिले पनि हाम्रो हिँडाइमा शङ्का गर्दै बस्छौँ कि ला अब के गर्ने, जहिले पनि डाउट हुन्छ। तर जब हामी चाहिँ यो कुरा बुझ्छौँ कि मेरो आउने उद्देश्य चाहिँ म पनि ख्रीष्ट येशू जस्तो भएर जानुपर्ने रहेछ, म पनि परमेश्वरको अधिकारमा उहाँको अधिकार लिएर हिँड्नु पर्ने रहेछ। त्यही कारण पत्रुसले तपाईँ र मलाई के भन्छ भने हामीहरू चाहिँ राजपुजारीहरू, हामी चाहिँ राजकुमार राजकुमारीहरू। त्यही कारण चाहिँ सबभन्दा पहिला हाम्रो हृदय र सोचमा परिवर्तन आउनु पर्ने छ प्रियहरू। किनकि जब हामीले त्यो सोच्छौँ के हुन्छ, हामीले के गर्छौँ, हामीले हाम्रो प्रार्थना बदलिन्छ। हामी प्रार्थना गर्दा हामीले भिख माग्दैनौँ, प्रभु प्रभु मलाई दिनुहोस् होइन। हामी आफ्नो बुवाकोमा जान्छौँ अधिकारसँग, हामी भन्छ बुवा मलाई मद्दत गर्नुहोस्, अनि हाम्रो सोचमा परिवर्तन आउँछ। प्रियहरू, घनिष्ठताको नै सम्बन्ध 4वटा सम्बन्ध हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने नौकर र मालिकको सम्बन्ध हुन्छ। एउटा विश्वासिलो नौकर हुन्छ, उसलाई मालिकले कतिवटा कुरा दिन्छ, जिम्मेदारी दिन्छ, तर मालिकले उसलाई सबै कुरो भन्दैन। तर त्योभन्दा माथि फेरि अर्को सम्बन्ध के छ भने साथी र साथीको सम्बन्ध। परमेश्वरले येशू ख्रीष्टले निकोदेमसलाई राति आउँदाखेरि एउटा साथी जस्तो भएर यूहन्ना 3 भन्नुभयो,
र सबभन्दा त्यो अलि जुन फेमस भर्स छ बाइबलमा यौना 3:16 भन्नुभएको छ त्यो पदमा, त्यो अध्यायमा, निकोदिमस एउटा साथी जस्तो आएको छ। साथीले साथीसँग थुप्रै कुरोहरू बाँड्छ जो नौकरसँगले बाँड्नु सक्दैन। तर त्यो पछि त्योभन्दा ठुलो अर्को सम्बन्ध के छ भने बाउ र छोराको सम्बन्ध छ। जब बाउले आफ्नो सबै कुरो छोरालाई दिन्छ, अधिकार दिन्छ। तर त्योभन्दा पनि माथिको सम्बन्ध के छ भने पति पत्नीको सम्बन्ध छ, जब पतिले आफ्नो सबै रहस्य कुराहरू आफ्नो पत्नीलाई भन्छ। अनि यो कुराहरू चाहिँ तपाईँको यात्रा कस्तो छ प्रिय तपाईँको जीवनमा अहिले? के तपाईँले 2 मिनट प्रार्थना गर्नुहुन्छ, त्यो पछि धन्यवाद प्रभुले हिँड्नुहुन्छ, कि तपाईँलाई अझै तृष्णा छ प्रभुसँग हिँड्ने, कि तपाईँ एउटा नौकर मात्रै नभएर तपाईँ एउटा साथी हुन चाहनुहुन्छ, कि तपाईँ साथी मात्रै नभएर एउटा तपाईँ छोरा हुन चाहनुहुन्छ, कि छोरा मात्रै नभएर कि तपाईँ एउटा प्रभुको एउटा मण्डली, एउटा प्रभुको एउटा प्रेमिका भएर हिँड्न चाहनुहुन्छ। सबै घनिष्ठ हृदय तपाईँको जोडेको पर्छ। यसरी प्रियहरू सम्बन्धमा हाम्रो के हुन्छ, हामी माथि जाँदै जान्छौँ। अनि त्यसरी नै हामीहरू प्रार्थनाद्वारा चाहिँ हामी अगाडि बढ्छौँ। र यहाँ के भन्छ भने श्रेष्ठ गीतमा पहिलोमा के भन्छ भने प्रेमिकाले भन्छ, उहाँले मलाई आफ्नो मुखको चुम्बनले चुम्बन गरून्, किनभने तपाईँको प्रेम दाखमत भन्दा पनि उत्तम छ। अब कहिले हामीले जब चुम्बनको कुरा जब हामीले गर्छौँ, हामीलाई हाँस पनि उठ्छ, लाज पनि लाग्छ, के गरेको यस्तो बाइबलमा चुम्बन भनेको हो, पास्टर बाले के भनेको छ चुम्बन कुरा। तर के तपाईँलाई थाहा छ चुम्बन भने के हो? येशू ख्रीष्टको चुम्बन भनेको चाहिँ पवित्र आत्माले जब परमेश्वरको वचन तपाईँको हृदयमा लगाउनुहुन्छ, जब फर्स्ट टाइम जब पवित्र आत्मा तपाईँलाई छुनुभयो, तपाईँले येशूलाई ग्रहण गर्नुभयो, त्यो वचनले तपाईँलाई भित्र छुयो, तपाईँको आँखाभरि आँसु आयो। त्यो चाहिँ ख्रीष्टको मिठो चुम्बन हो प्रिय। तपाईँले याद गर्नुहोस् त्यो पहिलो प्रेम। त्यही कारण बाइबलमा के भन्छ, प्रभुले प्रकाश किताबमा त्यो पहिलो प्रेममा फर्केर जाऊ, किन त्यो पहिलो प्रेममा पसेको मान्छे अर्कै हुन्छ प्रिय। तपाईँ कतिजना प्रेम गर्नु भएको होला होइन, आफ्नो गर्लफ्रेन्डसँग, आफ्नो अलि श्रीमती भएको होला। मैले पनि प्रेम गरेको थिएँ। त्यो पहिलो प्रेम कस्तो हुन्छ भने त्यसमा तपाईँलाई रातभरि निन्द्रा लाग्दैन, तपाईँलाई रातभरि उसको सोच आओस्। येशू ख्रीष्टसँग जब हाम्रो पहिलो भेट हुन्छ, त्यति बेला के हुन्छ, बिहान उठ्दाखेरि कस्तो खुसी लाग्छ, कस्तो गीत गाउनु मनपर्छ, बाइबल पढ्नु मनपर्छ, प्रभुको तृष्णा लाग्छ। यो चाहिँ के एउटा चुम्बन जस्तै हो प्रिय। अनि पवित्र आत्माले परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा एउटा चुम्बन जस्तो दिनुहुन्छ। त्यही कारण यहाँ यो प्रेमिकालाई के भन्दछ भने उहाँले आफ्नो मुखको चुम्बनले मलाई चुम्बन गरौँ भनेपछि परमेश्वरको वचनले चाहिँ मलाई अझै छुँदै जाओस्, अझै पवित्र आत्माको शक्तिमा उहाँको वचनले मलाई छुँदै जाओस्, किनकि उहाँको प्रेम दाखमत भन्दा पनि उत्तम छ। दाखमत भने के हो? संसारको कुराहरू, संसारिक साथीहरू, संसार कुराहरू, त्यो सबै कुराहरू भन्दा पनि उहाँको प्रेम के छ? अति नै उत्तम छ। आमेन। साँच्चीमा प्रियहरू, तपाईँले आफै सोच्नुहोस्, तपाईँको साथीहरू पनि एकदिन छोडेर जानेछ, तर सबभन्दा असल साथी को होला? यीशु ख्रीष्ट। आमेन। त्यही कारण चाहिँ त्यो चुम्बनहरू एकदम महत्त्वपूर्ण छ। हरेक दिन तपाईँले ख्रीष्ट येशूको चुम्बनको तपाईँ एउटा प्रार्थना गर्नुहोस्, प्रभु मलाई नयाँ चुम्बनले भर्नुहोस्। बिलापमा भने जस्तै के छ, उहाँको प्रेमले गर्दा, उहाँको करुणाले गर्दा के हुन्छ, हरेक बिहानी एउटा नयाँ गीत मेरो होठमा आउँछ। आमेन। त्यो कति राम्रो कुराहरू छ प्रिय। एउटा गीत छ तपाईँलाई थाहा छ, मेरो होठले तपाईँको प्रशंसा गरून्, किनकि तपाईँले मलाई आफ्नो नियमहरू सिकाउनुहुन्छ। हालेलुया। अनि तपाईँले आफ्नो काममा पनि तपाईँले यो कुरा गर्नु सक्नुहुन्छ। एउटा परमेश्वर चलाएको एउटा एकदम ठुलो दास हुनुहुन्थ्यो अमेरिकामा। जब उहाँलाई उहाँको साथीले उहाँको फ्याक्ट्रीमा बोलाउनु भयो परमेश्वरको वचन सुनाउनुको लागि आउनुहोस् भन्दाखेरि, यो फ्याक्ट्रीमा यति साह्रो मान्छेले मुख छाड्थ्यो अरे। त्यहाँ के भन्थ्यो भने त्यहाँको त्यति बेला अब फ्याक्ट्रीमा चाहिँ तपाईँको मिसिनहरू हुँदैन थियो, घोडाहरू हुन्थ्यो। घोडाले पनि मुख छाड्ने, उनीहरू पनि मुख छाड्ने त्यो सुनेको बानी भएर त्यो हिसाबले उनीहरू हिँड्थ्यो अरे। जब त्यो परमेश्वरको दास फ्याक्ट्रीमा आउनुभयो, उहाँलाई मान्छेले खिसी गर्नुभयो, तर उहाँले वचन दिएपछि चाहिँ झन्डै 80-90% मान्छेले पश्चाताप गर्यो। उनीहरूले आफ्नो जीवनमा परिवर्तन लिएर आएर उनीहरूले जति पनि फ्याक्ट्रीबाट सामानहरू चोरेर लगेको थियो सबै फर्काइदियो। यति बेसी सामान भएको थियो अरे। पछि त्यो फ्याक्ट्रीको त्यो तपाईँको स्टोर म्यानेजरले भन्यो अरे, अब अझै सामान नलिएर आऊ, किनकि स्टोरमा ठाउँ छैन भनेर। अनि त्यसरी चाहिँ उनीहरूको जीवनमा परिवर्तन आयो र उनीहरूले आफ्नो बोलीमा परिवर्तन लिएर आयो र
र बोलीमा परिवर्तन लिएर आएपछि जब उनीहरूले घोडाहरूलाई पनि अब नयाँ तरिकाले उनीहरूले घोडाहरूलाई अब यता हिँड उता हिँड भन्दा घोडाहरूले नबुझेको अरे, किन भन्दा चाहिँ पहिलादेखि मुख छाड्ने बानी भएको, मुख छाड्ने सुनेको। त्यसरी म के भन्छु भने प्रियहरू, यो परमेश्वरको वचन चाहिँ तपाईँको जीवनमा खालि घरमा मात्रै बसेर होइन, तर काममा पनि हरेक कुरामा पनि यो लागू हुन्छ। तपाईँ काममा जाँदाखेरि तपाईँको बसको लागि प्रार्थना गर्नुहोस्, तपाईँको कामको मानिसहरूलाई प्रार्थना गर्नुहोस्, त्यो कामको वातावरण नै अर्कै भएर जान्छ प्रिय। अनि त्यसरी नै म तपाईँलाई उत्साह दिन्छु। आमेन। अनि अगाडि जाँदा के भन्छ भने तपाईँको अतरको बास्ना आनन्दप्रद छ, तपाईँको नाउँ खन्याएको अतर झैँ छ, त्यसै कारण कन्याहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरो होइन। यहाँ के भन्छ भने येशू क्रिस्टको नाम चाहिँ कस्तो छ, एउटा अतरको बास्ना जस्तै छ। तपाईँले जहाँ आफ्नो भित्र तपाईँले आफ्नो आत्मामा आँखा चिम गरेर अचानक तपाईँले येशू क्रिस्ट सोच्नुहुन्छ, येशू क्रिस्टलाई तपाईँले सम्झिनुहुन्छ, के हुन्छ, यस्तो मिठो एउटा बास्ना जस्तो आउँछ। अनि के हुन्छ, तपाईँको सोच हरेक कुरोमा एउटा नयाँ परिवर्तन आउँछ। त्यही कुराले भन्दैछ येशू क्रिस्टको नाम चाहिँ एउटा मिठो अतरको बास्ना जस्तै छ। अनि त्यही कारण चाहिँ कन्या केटीहरूले तपाईँलाई प्रेम गर्छ। कन्या केटी भने के हो? कन्या केटी भनेको चाहिँ त्यो कन्याहरू जसको बिहा भएको छैन भनेपछि, त्यो केटीहरू जसले कुनै पनि मान्छेलाई चिनेको छैन भनेपछि, उनीहरू चाहिँ भर्जिन, कहिले पनि कुनै मान्छेसँग उनीहरूको सम्बन्ध छैन भनेपछि, त्यो परमेश्वरको चेलाहरू, त्यो परमेश्वरलाई पछाउनेहरू जसले आफ्नो सबै कुरो चाहिँ येशूलाई दिएको छ, येशू बाहेक चाहिँ उसको जीवनमा अरू कुनै पनि पति छैन। अनि त्यो कन्याहरूले चाहिँ तपाईँलाई असाध्य प्रेम गर्नुहुन्छ। आमेन। सो आज म तपाईँलाई यो भनेर, सायद अब हाम्रोमा टाइम भइसकेको छ, म आज तपाईँलाई यो भनेर आज म यो सेसन अलि सकिन्छु। पछिको सेसनमा अलिकति हामी अझै कभर गर्नेछौँ। अनि त्यो पछि म लास्टमा चाहिँ तपाईँलाई एउटा प्र्याक्टिकल लिभिङ, कसरी हामी प्र्याक्टिकल जीवन बिताउने छ त्यो पनि हामी गर्नेछौँ। आमेन। अनि आउनुहोस् छोटो प्रार्थना गर्नेछौँ। छोटो प्रार्थना गरेर हामी, यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन